हेलो एभ्रिवान, यो बागमतीको एकान्तकुना स्थित रहेको ट्रायल सेन्टर हो, सुजुकी ट्रायल सेन्टर, जहाँ कार मोटरसाइकलको ट्रायल हुने गर्दछ। सबभन्दा पल्लो छेउमा देख्न सक्नुहुन्छ हिटबाट सुरु हुन्छ। त्यहाँ देखिरहनु भएको छ एउटा कार घुमिरहेको छ हिटमा। यतापट्टि रहेको ठुलो चाहिँ हेभीको लागि हो, त्योभन्दा पल्लो छेउमा रहेको सानोमा चाहिँ कार, जहाँबाट एउटा कार निस्केको छ। हिटबाट निस्केर अब ब्रेकरतिर आइरहेको छ। अब त्यहाँनेरि जेब्रा क्रसिङ रहेको छ, गाडी अगाडि बढेको छ किनभने हरियो बत्ती बलेको छ। यदि रातो र पहेँलो बत्तीको बलेको खण्डमा हामीले ब्रेकरभन्दा अगाडि रहेको जेब्रा क्रसिङमा रोक्नुपर्ने हुन्छ। ब्रेकरबाट अगाडि बढिरहेको छ गाडी। अब युटर्न आयो, साइड लाइट बाल्नुपर्ने हुन्छ गाडीको। साइड लाइट बलेर त्यहाँबाट युटर्न लिन्छ। युटर्न